सुदूरपश्चिम प्रदेशमा गहुँ खेतीका लागि रासायनिक मलको अभाव नहुने दावी गरिएको छ। कञ्चनपुर बाहेकका जिल्लामा रासायनिक मलको बिक्रीका लागि स्वीकृत पाएको कृषि सामग्री कम्पनी लिमिटेडले यो वर्ष गहुँ खेतीका लागि मलको अभाव नहुने दावी गरेको हो। कृषि सामग्री कम्पनीले गहुँ खेतीका लागि अहिलेसम्म 2268 मेट्रिक टन डिएपी र 2700 मेट्रिक टन युरिया बिक्री गरेको छ। कैलाली सहित प्रदेशभित्र सञ्चालित कृषि सहकारीहरूले कृषि सामग्रीबाट खरिद गरेर मल किसानलाई वितरण गर्दै आएका छन्। सहकर्मी कमल साउदको रिपोर्ट। सुदूरपश्चिममा एक वर्षमा झन्डै 20,000 मेट्रिक टन रासायनिक मल आवश्यक पर्छ। प्रदेशमा युरिया र डिएपी 10,000 मेट्रिक टन आवश्यक पर्ने आकलन गरिएको छ। तर किसानले माग गरे अनुसारको रासायनिक मल सरकारले आपूर्ति गर्न सकेको छैन। नेपाल सरकारले दिने अनुदानको मल नपाएपछि किसानले भारतबाट मल खरिद गरेर प्रयोग गर्दै आएका छन्। तर यो पटकको गहुँ खेतीका लागि भने सरकारी अनुदानको मल कृषि सामग्री कम्पनी लिमिटेडले मात्र 2,700 मेट्रिक टन युरिया र 2,268 मेट्रिक टन डिएपी सहकारी मार्फत किसानलाई वितरण गरेको छ। कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीका निमित्त प्रमुख नमल सिंह बोगटी, यस वर्ष गहुँ खेतीको लागि मल खादहरू आइरहेछ, किसानहरूले लगिराख्नु भएको छ, समस्या छैन। अहिलेसम्म युरिया 2,272 मेट्रिक टन र डिएपी 2,268 मेट्रिक टन। कृषि सामग्री कम्पनी लिमिटेडको पारदर्शी कार्यालय धनगढीको गोदाममा 691 मेट्रिक टन युरिया र 386 मेट्रिक टन डिएपी मौजदात छ। तिहार लगतै थप मल आयात गर्ने योजनामा कृषि सामग्री छ। सुदूरपश्चिमको कोटा अनुसार मल आयात नभए पनि प्रदेशका किसानलाई गहुँ खेतीका लागि आवश्यक मल आपूर्ति हुने तर्क कृषि सामग्रीको छ। अहिले मौजदात हामीसँग युरिया 691 र डिएपी 386 मेट्रिक टन भयो। थप अब अर्को यो कार्तिक सिद्धान्तमा तिहार गते मङ्सिर महिनामा आउँछ युरिया डिएपी। अब अहिले ठ्याक्कै भन्न सकिन्न कति आउँछ जेस आउँछ। कैलाली र कञ्चनपुरका किसानले बढी रासायनिक मलको प्रयोग गर्दै आएका छन्। नेपाल भारत सीमा क्षेत्रका किसानले भारतीय बजारबाट समेत रासायनिक मल अवैध रूपमा ल्याउने गरेका छन्। कृषि सामग्रीले माग गरेका सहकारीलाई मल वितरण गरेकाले अभाव नहुने तर्क गरेको हो। तिहारपछि थप मल आउने भएकाले यो पटकको गहुँ खेतीका लागि मलको अभाव नहुने दावी कृषि सामग्रीको छ। कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीका निमित्त प्रमुख बोगटी, आउँछ फेरि अहिले अब सिजन भए हुनाले धेरै स्टक हुन्न, आउँछ बिक्री हुन्छ, आउँछ बिक्री हुन्छ, कृषि सामग्री सँगै साल ट्रेडिङले पनि रासायनिक मल बिक्री गर्दै आएको छ। सुदूरपश्चिम सरकारको अनुदानको मल समेत साल ट्रेडिङले बिक्री गर्दै आएको हो। दिनेश खबरका लागि कमल साउद धनगढी।